हेलो गाइज, र फेरि पनि स्वागत छ यहाँलाई मेरो च्यानलमा। आज फेरि हामी केही थ्योरीको बारेमा डिस्कस गर्दैछौँ होइन। सो आजको टपिक चाहिँ लेफ्ट ह्यान्डमा फोकस है, लेफ्ट ह्यान्ड डेभलपमेन्ट भनौँ न, लेफ्ट ह्यान्ड एक्सर्साइज भनौँ न होइन, फिङ्गरिङ एक्सर्साइजको बारेमा छ। सो मलाई चाहिँ धेरै रिक्वेस्ट आइरहेको छ होइन, यो बिगिनर लेसन बनाउनु पऱ्यो भनेर। सो त्यही भएर पनि आजको भिडियोलाई चाहिँ मैले बनाउँदै कोसिस जमर्को गरेको छु है त। सो लेफ्ट ह्यान्ड एक्सर्साइज भनेपछि अब फिङ्गरिङ यो भइहाल्यो होइन। अब जहिले पनि याद गर्नुपर्ने कुरा चाहिँ के हो भने गाइस, अब लेफ्ट ह्यान्ड फिङ्गरिङ मात्रै भनेर पनि भएन क्या होइन। जबसम्म दुइटा हात हाम्रो सिङ्क्रोनाइज हुँदैन तबसम्म राम्रो हुँदैन कि। जस्तै उदाहरणको लागि कति गिटारिस्टहरूको के हुन्छ भने लेफ्ट ह्यान्ड एकदमै चल्छ क्या। जस्तो लिगाटोहरू खेल्ने हुन्छ होइन, लेफ्ट ह्यान्ड बेसी पिकिङ भन्दा पनि यता राइट ह्यान्ड पिकिङ एकचोटि पिक गर्ने अनि लिगाटोहरू खेल्ने। सो त्यस्तो पनि हुन्छ, कतिको के हुन्छ राइट ह्यान्ड फास्ट हुन्छ, लेफ्ट ह्यान्ड स्लो हुन्छ है। र कति गिटारिस्टहरू यस्तो पनि छ जसको चाहिँ राइट र लेफ्ट दुइटै उत्तिकै स्पिडमा चल्छ होइन। जस्तै अब म त गाइज अब त्यस्तो धुरन्धर होइन है, म त एकदमै अलमोस्ट धेरै वर्ष भइसक्यो प्र्याक्टिस नगरेको होइन, तर बेसिक आइडिया हुन्छ नि जुन यो चाहिँ यहाँहरूसँग सेयर गर्ने गरेको छ है त। अब कतिले यसो गर्छ, मैले अहिले भने जस्तै, जस्तै मैले यहाँ एकचोटि मात्रै पिक गरेर लिगाटो गरिरहेको छु होइन। अब यो भन्छ, अब कतिको चाहिँ अब राइट ह्यान्ड फास्ट हुनु, राइट ह्यान्ड फास्ट होला लेफ्ट ह्यान्ड स्लो होला जस्तै बिग्रिन्छ, यस्तो भइदिन्छ होइन। अब कतिको के हुन्छ राइट ह्यान्ड लेफ्ट ह्यान्ड दुइटै सिङ्क्रोनाइज हुन्छ होइन। पहिलो कुरो लेफ्ट ह्यान्ड यो इम्प्रुभ गर्नलाई चाहिँ एक्युरेसीमा ध्यान दिनु पऱ्यो, नट स्पिड है, एक्युरेसीमा जहिले पनि। र त्यो स्टार्ट गर्नलाई के गर्नुपर्छ, पहिलो स्टेप भनेको हाम्रो नेकमा औँला प्यारलल छ कि छैन हेर्ने फ्रेडबोर्डमा होइन। सो प्यारलल राख्ने ट्राई गर्ने। अब हाम्रो नर्मली पोजिसन के हुन्छ, हामीलाई किनकिन छिटो हतार हुन्छ क्या जे चिज गर्दाखेरि पनि, ए अहिले नै यही गरौँ, अहिले सिकिहालौँ, अहिले गिटारिस्ट बनौँ, स्वेटर हुँ होइन। त्यो होइन गाइज है, पेसेन्स एकदमै धैर्यता एकदमै आवश्यक छ है सिक्नलाई। सो त्यही भएर बिस्तारै गरौँ, आनन्दले गरौँ होइन। अब प्यारलल छ कि छैन हेर्ने, यसरी प्यारलल भनेको यो फ्रेडबोर्डमा यसरी औँला तपाईँको छ कि छैन। अब कतिको पोजिसन यस्तो हुन्छ क्या, यस्तो बाङ्गो होइन, नराम्रो होइन कि, तर कस्तो हुँदो रहेछ भने एउटा बेसिक प्रिन्सिपल हुन्छ नि त होइन, त्यसलाई फलो। अब आफ्नो स्टाइल हो, कतिले अब पिक यसरी समाउनुहुन्छ होइन, कतिले यसरी समाउँछन्, कसरी कसैले यसरी घुमाउनुहुन्छ, मल्टी फ्रेडमेन्टले यसरी खेल्छ, अब त्यो आफ्नो तरिका हुन्छ होइन। तर नराम्रो चाहिँ होइन, त बेसिक ऊ चाहिँ हुनु पऱ्यो क्या होइन। सो त्यसको लागि चाहिँ अब यो प्यारलल राख्ने है, अनि म एक दुईवटा तपाईँको फिङ्गरिङ उसहरू भन्छु होइन, त्यसलाई एक्चुली तपाईँले मजाले प्र्याक्टिस गरेर हेर्नुहोस् कस्तो लाग्छ अनि कमेन्ट गर्नु होला है त गाइस। सो सुरुको एक्सर्साइज भनेको यो दुईवटा, यो हामी चाहिँ चारवटा फ्रेडमा केन्द्रित हुनेछौँ गाइस आज है, यो चारवटा फ्रेडमा, फर्स्ट सेकेन्ड थर्ड फोर्थ, अम्ला पनि चारवटै चल्छ होइन। सो सुरुको भनेको यो फर्स्ट र सेकेन्डमा मात्रै छ, सिम्पल डाउन अप पिकिङ है, डाउन अप डाउन अप, त्यसपछि तपाईँले डाउन अप राम्रोसँग भएपछि ह्यामरिङ गर्न सक्नुहुन्छ। यसरी ह्यामरिङ भनेको चाहिँ एकचोटि मात्रै पिकिङ गर्ने, साउन्डले सुन थाहा पाउनुहुन्छ होइन। तर यो गर्दाखेरि पनि गाइज यो पोजिसन चाहिँ हाम्रो यही हुनु पऱ्यो है, यस्तो हुनु भएन, यो होइन है, होइन यस्तो हुनु पऱ्यो। अब सो डाउन अप डाउन हो, सुरु भयो वान डाउन अप होइन। अब उल्टो आउँदाखेरि चाहिँ सेकेन्ड फ्रेटबाट सुरु गर्ने, डाउन अप डाउन अप डाउन अप डाउन अप डाउन अप डाउन अप, अनि फेरि अब सेकेन्डमा तपाईँको लिने भनेको सेकेन्ड फिङ्गरबाट छ है, सेकेन्ड र थर्ड फ्रेट, सेकेन्ड र थर्ड फिङ्गर होइन। सो अब यो चाहिँ यस्तो छ, अमला मात्रै फरक हो, थर्ड सेकेन्ड थर्ड सेकेन्ड डाउन अप डाउन अप डाउन अप डाउन अप, फेरि
बिस्तारै गर्नुहोस् है, एक्युरेसी। अब थर्ड एक्सर्साइज थर्ड फिङ्गरबाटै सुरु छ गाइस, 3-4 फ्रेट होइन, थर्ड फोर्थ फिङ्गर है, सेम यही डाउन अप विक, एकदम विक पार्ट मानिन्छ है यो चाहिँ। प्यारलल राख्ने कोसिस गर्नुहोस् नेकमा अम्लाहरूलाई चाहिँ है, अरू अम्लालाई सेप चाहिँ। फेरि हेर्नुहोस् बिस्तारै, थर्ड एक्सर्साइज भयो गाइस है। अब फाइनल एक्सर्साइज यस्तो छ, 1-4 युज गर्ने, वान फोर फ्रेड है, वान र फोर्थ फिङ्गर, वान र फोर्थ फ्रेड। अब उल्टो जाँदाखेरि 4-1-4-1 चारवटा एक्सर्साइज हामी बिस्तारै हेर्ने छौँ है त गाइज। अब यस्तो छ, अब तपाईँले एउटा अहिलेलाई स्टार्ट गर्नलाई 60 बिट्स पर मिनट होइन, त्यसरी जानु पऱ्यो मेट्रोनममा, जस्तै स्लो गर्ने, जति जति स्लो गर्नुहुन्छ तपाईँलाई त्यति नै बेनिफिसियल हुन्छ है। एक्युरेसी पनि स्लो गरेपछि मात्र बिल्ड हुन्छ गाइज, फास्ट गऱ्यो भने के हुन्छ, हामीले एक्युरेसीलाई मिस गर्छौँ होइन। सो एउटा इक्जाम्पल नि होइन, अब तपाईँले योभन्दा पनि फास्ट गर्न सक्नुहुन्छ, गर्न सक होइन, बिस्तारै प्र्याक्टिस गर्दै गएपछि, म चाहिँ सक्दिनँ अहिलेलाई होइन। सो जस्ट इक्जाम्पल, एउटा डिजायर फर्स्टमा चाहिँ स्लो गर्नु 60 बिट्स पर मिनट त्यसरी गर्दै जाने, अनि बिस्तारै तपाईँले त्यो गरिसकेपछि, अनि यो चारवटै एक्सर्साइज गरिसकेपछि फेरि 70-80 गर्दै बिस्तारै ग्रेजुअली इन्क्रिज गर्दै गर्ने होइन। सो यो एउटा पहिलो उस भयो गाइस है, यहाँबाट है यो भयो होइन। अब यस्तो धेरै एक्सर्साइजहरू छ, अब यसैमा जस्तै तपाईँले यो गर्न सक्नुहुन्छ, अब सुरुमा 1-3-1-3 1-3-1-3 1-3-1-3 डाउन अप, त्यसपछि 2-4 1-3-1-3 होइन, बिस्तारै अब तलबाट माथि आउनलाई 2-4 2-4 2-4 2-4 2-4 यसरी अब यो फ्रेडबोर्ड भरि प्याक भरि प्र्याक्टिस गर्दै जाने होइन। सो यो एक्सर्साइज 1-3 त्यसपछि 2-4 अथवा अब सुरुको यो भयो होइन, अब त्यसपछि यो पनि गर्न सक्नुहुन्छ 1-3-2-4 1-3-2-4 1 अरे स्ट्रिकमा होइन, जस्तै अब यो पनि एउटा एक्सर्साइज हुनसक्छ है। सो सुरुमा मैले जुन भनेको छु आजलाई त्यति नै गर्नुहोस् है, बिस्तारै म अनि फेरि बनाउँदै जान्छु, किनभने एकैचोटि गर्न खोज्दाखेरि पनि कन्फ्युजन हुन्छ, स्पेसली यो फिङ्गरिङहरू त भयङ्कर कन्फ्युजिङ हुन्छ होइन। अब
यो गरे पनि भयो अल्टरनेट ना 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 1 3 1 3 2 4 1 3 2 4 1 3 2 4 1 3 2 4 1 3 2 4 1 3 2 4 यो पनि छ होइन गर्नुभयो पनि धेरै धेरै छ धेरै कति छ कति छ है सो धेरै गरेर कन्फ्युज नहौँ हामी होइन सो मैले जुन सुरमा भनेको थिएँ यसलाई फोकस गरौँ होइन यो एउटा एक्सर्साइज गर्नुहोस् बिस्तारै गर्नुहोस् एक्युरेसीलाई ध्यान दिएर गर्नुहोस् है अनि बिस्तारै टेम्पो बढाउने सो तपाईँले डिजायर टेम्पोमा गर्न सक्नुहुन्छ है सो गाइज यही नै थियो आजलाई यति नै गरौँ होइन धेरै पनि एकैचोटि उस गर्नु हुँदैन सो बिस्तारै गर्नुहोस् म अहिले पनि भन्दैछु टु बी फास्ट एउटा स्लोगन छ क्या हामीलाई सिकाउनुहुन्थ्यो यु हेभ टु प्र्याक्टिस स्लो है टु बी फास्ट यु हेभ टु प्र्याक्टिस स्लो यो स्लोगनलाई चाहिँ जहिले पनि याद गर्नुहोस् गाइज होइन यसले जहिले हेल्प गर्छ है सो त्यही हो यति भन्दै आजको यो भिडियोलाई यहीँ टुङ्ग्याउँछु गाइज कस्तो लाग्छ फेरि पनि कमेन्ट गरिदिनु होला होइन बिबिचमा कन्फ्युजिङ अब त्यो धेरै छ क्या एक्सर्साइजहरू सो उदाहरण मात्रै दिएको मैले जस्तै 1 3 अब अम्लाहरूलाई यताउति अल्टरनेट गर्ने मात्रै हो गाइज होइन तर एकदमै कन्फ्युजिङ हुन्छ नि फेरि है सो यही कन्फ्युजन हटाउनलाई चाहिँ यो फिङ्गरिङहरू चाहिने म अर्को सेगमेन्टमा चाहिँ गाइज फेरि यस्तै भिडियोहरू लिएर आउनेछु होइन लेसन्सहरू त्यति तिनीहरूलाई चाहिँ हेर्दै गर्नुहोला र यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनुहोस् र साइडमा रहेको बेल आइकन पनि थिदिनुहोस् ताकि तपाईँलाई नोटिफिकेसन आइरहोस् है त यति भन्दै आजलाई बिदा हुन्छु गाइज सी यु नेक्स्ट टाइम बाई बाई